नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। 2072 को भूकम्पले भत्किएपछि पुनर्निर्माण गरिएको धरहराको शनिबार प्रधानमन्त्रीद्वारा उद्घाटन। धरहरालाई बलियो, आकर्षक र अपाङ्ग मैत्री बनाइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई। निर्माण व्यवसायीका 41 बुँदे माग सम्बोधन नभए आन्दोलनको चेतावनी। कुल 325 अर्ब रुपैयाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी एफडीआई प्रतिबद्धता हालसम्म जम्मा 110 अर्बको मात्रै लगानी भित्रियो। मिथिलाको प्रख्यात सहनाई बाजाको प्रयोग घट्दो। सहनाई बजाउने व्यवसायीहरूको जीवनयापनमा कठिनाई, व्यवसायी अन्य पेशा अँगाल्न बाध्य। बिजनेस टुडेको सुरुमा धरहराको उद्घाटन सम्बन्धी समाचार। 2072 सालको भूकम्पले भत्किएपछि पुनर्निर्माण गरिएको धरहराको शनिबार उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार धरहराको समुद्घाटन गर्नुभएको हो। कोरोना संक्रमणको जोखिमका कारण उद्घाटन समारोहमा कसैलाई पनि नबोलाइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। उद्घाटन कार्यक्रम अवलोकनका लागि वैकल्पिक व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ। धरहरा उद्घाटन गरिए पनि अवलोकन गर्न भने पाइने छैन। पार्किङ क्षेत्र, बगैँचा लगायतको काम जारी रहेको छ। धरहरालाई बलियो, आकर्षक र अपाङ्ग मैत्री बनाइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाइ छ। धरहरा वरपरको 29 रोपनीमा विस्तारित रूपमा सुन्धारालाई समेटेर पार्क बनाउने सरकारी योजना अनुसार 3 अर्ब 8 करोड लागतमा रमण कन्स्ट्रक्सनले ठेक्का पाएको छ। 2075 साल पुस 5 गते प्रधानमन्त्री ओलीबाट नै शिलान्यास गरिएको पुनर्निर्मित धरहरा नढल्ने र धरहरा फेरि उठेकोमा दीपावली गर्न प्रधानमन्त्रीले सबैलाई आग्रह गर्नुभयो। अहिले बनेको धरहरा बाहिरबाट देखिँदा 11 तले रहे पनि भित्र 22 तला रहेको छ। त्यसमा 2वटा लिफ्ट राखिएको छ। जमिन मुनि 2 तला बनाइएको छ। 42 रोपनी क्षेत्रफलमा फैलिएको धरहराको वरपर विश्राम स्थल सहितको बगैँचा समेत छ। धरहराको पुनर्निर्माण एउटा नेपालको गौरव, काठमाडौँ चिनिने एउटा काठमाडौँको परिचय, नेपालको परिचय, नेपालको गौरव र यससँग एउटा इतिहास पनि जोडिएको छ। 2072 सालको भूकम्पले 9 तले धरहरा भत्किएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पहिले धरहरा रहेकै स्थानमा 22 तले धरहरा पुनर्निर्माण गरेको छ। पुनर्निर्मित धरहरामा सुनको जलप लगाइएको गजुर बुधबार राखिएको थियो। धरहराको 22औं तलामा शिवलिङ्ग छ। 2वटा लिफ्ट र रङ्गरोगनको काम सकिएको छ। पहिलेको भन्दा 24-25 मिटर अल्गो रहेछ र मजबुत छ। यसको जग, यसको बनावट, यसमा प्रयुक्त मेटेरियल सबै हिसाबले यो मजबुत छ। यो खुसीको कुरा। हाललाई एउटा मात्र लिफ्ट सञ्चालन गरिएको छ। 2072 वैशाख 12 गतिको महाभूकम्पबाट क्षतिग्रस्त भएको धरहरा पुनर्निर्माणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 फागुन 4 गते मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा गर्नुभएको थियो। नेपालका निर्माण व्यवसायीहरूको 22औं साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। यो साधारण सभाले 41वटा मागहरू सरकार समक्ष राखेको छ र यी मागहरू सम्बोधन नभए आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले व्यवसायीहरू निकै अप्ठ्यारोमा रहेको र सरकारले व्यवसायीका मागहरू सम्बोधन गर्ने पहल नगरे यो व्यवसाय नै धराशायी हुने बताउनु भएको छ। एक रिपोर्ट। नेपालका निर्माण व्यवसायीहरूको 22औं साधारण सभा काठमाडौँमा सकिएको छ। महासंघको यो साधारण सभाले 41 बुँदे घोषणा पत्र जारी गरेको छ। यी 41 बुँदामा महासंघका विभिन्न मागहरू समावेश गरिएका छन्। यी माग पूरा नगरिए फेरि आन्दोलनमा जाने चेतावनी महासंघले दिएको छ। महासंघले राखेका मागहरूमा सार्वजनिक खरिद ऐनमा पुनः संशोधन गरेर
5 करोडसम्मको ठेक्कामा कुनै पनि योग्यता नराखी निर्माण व्यवसायीले भाग लिन पाउने व्यवस्था हुनुपर्ने उल्लेख गरिएको छ। यसैगरी कोभिडले समस्याग्रस्त भएर निर्माण सम्पन्न हुन नसकेका सबै आयोजनाहरूको निर्माण अवधि 1 वर्ष थप्न पनि निर्माण व्यवसायको माग रहेको छ। सरकारले यसअघि 2077 सालको असार 29 गते र यसैगरी गत वर्षकै माघ 11 गते निर्णय गरी आयोजनाहरू सम्पन्न गर्ने म्याद थपेकोमा सो अवधिमा पनि आयोजनाहरू निर्माण सम्पन्न गर्ने वातावरण नबनेको भन्दै फेरि म्याद थप गर्न आग्रह गरिएको छ। निर्माण व्यवसायी महासंघले ठेक्का लिएर काम सम्पन्न भइसकेका परियोजनाहरूको पाउनुपर्ने भुक्तानी व्यवसायीहरूले नपाउँदा ठूलो समस्या आएको भन्दै बाँकी रकम भुक्तानी दिन पनि आग्रह गरेको छ। महासंघले परियोजनाहरू निर्माणको क्रममा एकपटक मात्र म्याद थप पाउने व्यवस्था भए त्यसले व्यवसायलाई ठूलो धक्का पुग्ने भन्दै त्यस्तो व्यवस्था सार्वजनिक खरिद नियमावलीबाट हटाउनु पर्ने माग पनि राखेका छन्। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अहिले फेरि अन्य क्षेत्रमा जस्तै निर्माणको क्षेत्रमा पनि कोभिडको प्रभाव देखिन थालेको भए तापनि सावधानी अपनाएर व्यवसाय सञ्चालन गर्नुको विकल्प नभएको बताउनु भएको छ। निर्माण व्यवसाय राष्ट्रिय अर्थतन्त्रको महत्वपूर्ण पक्ष हो, तर नेपालमा व्यवसायीहरूको संख्या बढ्दो छ भने उनीहरूको क्षमतामा त्यही अनुरूप सुधार भएको देखिँदैन। सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा वृद्धि नहुँदा अवस्था प्रतिस्पर्धा बढ्ने देखिएको छ। सार्वजनिक खरिद नियमावली अनुरूप कम दर रेट हुनेलाई ठेक्का दिनुपर्ने हुँदा काम पाउनका लागि गर्नै नसक्ने दर रेटमा ठेक्का लिने गरिएको देखिन्छ। नेपालमा निर्माण व्यवसायीहरू आआफ्नै समस्या देखाइरहेका छन्। कतै काम सकेर पनि भुक्तानी नपाउने, परियोजनाको ठेक्का लिएर पनि निर्माण स्थलमा सरकारले गर्नुपर्ने कामहरू नगरिदिँदा काममा ढिलाइ हुने र त्यसको दोष निर्माण व्यवसायीमाथि पर्ने लगायतका गुनासाहरू गर्ने गरेका छन्। निर्माण व्यवसायका यस्ता मागहरू जायज देखिने गरे तापनि निर्माण व्यवसायका काम कारबाहीहरूप्रति सरकार र सर्वसाधारणका थुप्रै असन्तुष्टिहरू रहेका छन्। धेरै ठाउँमा ठेक्का लिने, काम सम्पन्न गर्नै नसक्ने अवस्थामा पनि कम दर रेटमा ठेक्का लिने र धेरै ठाउँमा काम सुरु गर्ने तर काम सम्पन्न नगर्ने जस्ता कार्यहरू नेपालका निर्माण व्यवसायीहरूबाट भइरहेको छ। केही किलोमिटरका सड़कहरूको निर्माण गर्न, कालोपत्रे गर्न जस्ता सामान्य निर्माणका कामहरू समेत ठेकदारहरूले वर्षौंसम्म सम्पन्न गर्न नसक्दा स्थानीयले पाएको दुःख हेर्न पनि धेरै टाढा जानु पर्दैन। चरीकोट खाडीचौर सड़क, काठमाडौँको साखु जाने बाटो यसका उदाहरण हुन्। निर्माण कार्यको स्तरका बारेमा पनि बारम्बार प्रश्न उठ्ने गरेको देखिएको छ। केही समय यता केही पुलहरू निर्माणकै चरणमा भत्केको पनि देखिएको छ। अर्को विषय, सरकारले पनि व्यवसायका माग सम्बोधन गर्ने प्रयास गरेर सार्वजनिक खरिद नियमावलीमा पटक पटक संशोधन गरे तापनि समस्या सुल्झेको देखिँदैन। निर्माण सम्पन्न भएका परियोजनाहरूको भुक्तानी पनि जायज कारण बिना लामो समयसम्म रोकिनु कति जायज हो पनि महत्वपूर्ण विषय हो। निर्माण व्यवसायीहरू सरकारले गर्ने निर्णयहरूका विषयमा व्यवसायीहरूसँग पनि छलफल गरेर निर्णय गरे पटक पटक समस्या उही ठाउँमा पुगेर नअड्किने बताउने गर्दछन्। अहिले कोभिडबाट पनि अन्य क्षेत्र जस्तै नेपालको निर्माण व्यवसाय प्रभावित बनेको छ र यो क्षेत्रलाई उचित सहयोग दिएर चलायमान बनाउनु पनि अहिलेको आवश्यकता रहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहमा जनप्रतिनिधि आएको 4 वर्ष हुँदा पनि अधिकांश ठाउँमा जनताले चाहेको विकास र जनप्रतिनिधिहरूले गरेका घोषणामै सीमित छन्। तर मोरङको सुन्दर हरैचाका विभिन्न वडाहरूले स्वरूप परिवर्तन गरेका छन्। गाउँ गाउँमा सडक, खानेपानी लगायत विकास निर्माणले तीव्रता पाएको भन्दै सुन्दर हरैचावासी पनि हर्षित बनेका छन्। मोरङको सुन्दर हरैचा नगरपालिकाका धेरै वडाले यति बेला मुहार नै फेरेका छन्। सडक मर्मत, पुल, पुलेसाको कामले 4 वर्षमा धेरै वडाले यति बेला मुहार नै फेरेका हुन्। यहाँका वडाहरूले गरिब तथा विपन्न परिवारका लागि शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको परिचालन पनि गरेको भन्दै स्थानीय हर्षित छन्। हिलो कादो थियो, अब अहिले आएर स्थानीय स्रोतबाट र साझेदारी उसबाट मिलेर यो बाटोलाई अहिले यतिको बाटो बनाइयो। राम्रै बाटो छ अहिले पनि। पहिलेको अवस्था कस्तो थियो, अहिले कसरी काम गर्नु? पहिले चाहिँ अब 12 फिटको बाटो हो यो। 12 फिटको बाटोमा पनि अब हिलो कादो थियो, ग्राभेल पछि गरेको हो।
प्राइभेट गर्दा पनि अब राम्रो नदेखेपछि नगरपालिकाको मापदण्ड पुर्याउनको लागि हामीले चाहिँ अहिले 18 फिट बनाएको यो बाटोलाई 18 फिट बनाएर नालासहित 18 फिट बनाएर हामीले अहिले टेबल हालेको। लामो समयदेखि जनप्रतिनिधिविहीन बनेका गाउँका बासिन्दाहरू आधारभूत आवश्यकताबाट समेत वञ्चित बनेका स्थानीय नगरपालिका र गाउँपालिकाको क्षेत्रमा रहेका सडक सुधार गर्ने कामले तीव्रता पाएको बताउँछन्। यो सुन्दर रहेछ वार्ड नम्बर 3 मा जनप्रतिनिधिहरू जननिर्वाचित भएर आइकनको जनताप्रति जननिर्वाचित पदाधिकारी उत्तरदायी छन् र विकास निर्माणका कामहरू चाहिँ भने कसले के भन्छ कसले के भन्छ त्यो होइन 65% कामहरू चाहिँ भएको छ, एकदम राम्रोसँग काम भएको छ र अब लगभग अब यो 1.5 वर्षको अन्तरमा 100 को 100 त नजाला 85-90 सम्म जान्छ भन्ने हामीले आकलन गरेका छौँ। सुन्दर हरैचा 3 मा कृषिका क्षेत्रमा युवाहरूलाई आकर्षण गर्न विभिन्न कृषिजन्य कार्यक्रमहरू आएका छन् भने वडामा रहेका युवा युवतीहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउन अभिमुखीकरण तालिमहरू आयोजना गर्दै आएको छ। त्यो कामलाई पुनः भत्काएर नयाँ संरचना तयार गरेर लिएर जानको लागि अनुरोध पनि गरेका छौँ हामीले र त्यो नभत्काई जबरजस्ती रूपमा जाने अवस्था आयो वा उपभोक्ता समिति वा ठेकदार पक्षबाट त्यस्तो किसिमको आयो भने वडा कार्यालयबाटै सिफारिस बन्द गरेर नगरपालिकाबाट उहाँहरूलाई फर्सटमै बन्द गर्ने गरी हामी अगाडि बढेका छौँ। केही ठाउँबाट आएका जुन गुनासोहरूलाई हामीले कुनै न कुनै रूपमा सम्बोधन गर्ने गरी वडाले सम्भव भएसम्म वडाले रोकेर समन्वय गर्ने नहुँदाखेरि नगरपालिकाले समन्वय गरेर त्यसको भुक्तानीलाई चाहिँ रोकेर जाने गरीको हामीले व्यवस्था मिलाएका। नयाँ शासकीय स्वरूपमा जनताको मन जित्न सफल मोरङको सुन्दर हरैचा नगरपालिका जस्तै अन्य स्थानीय निकायले पनि काम गर्ने हो भने सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नाराले सार्थकता पाउनेछ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। मिथिलाको प्रख्यात सहनाई बाजा अहिले लोप हुने अवस्थामा पुगेको छ। धार्मिकसँगै शुभ कार्यको शुभारम्भमा मिथिलामा सहनाई बाजाको प्रयोग घटेपछि यो लोप हुने अवस्थामा पुगेको हो। अहिले डीजे सीडी लगायत आधुनिकताका कारण कतै मात्र सहनाईको आवाज सुन्न सकिन्छ। तराई मधेसका जिल्लाहरूमा विशेष गरी विवाह, व्रतबन्ध, मुण्डन, उपनयन, विवाह पञ्चमी, दशैं तथा छठ लगायतका पर्वहरूको सुरुवातमा सहनाईको धुन बजाइन्थ्यो। तर यति बेला भने सहनाईको आवाज सुन्न निकै गाह्रो छ। सहनाई बज्ने बित्तिकै यो शुभ कार्यको आरम्भ हो भन्ने प्रचलन खास गरी मिथिला र मधेसमा परापूर्वदेखि रहँदै आएको छ। वर्तमानको अवस्थामा हेर्ने हो भने आधुनिक प्रविधिहरूले जसरी आफ्नो साम्राज्य कायम गरेको छ त्यो कारणले त्यो विगतका जुन पारम्परिक लोकबाजाहरू छ बिस्तारै विस्थापित हुने अवस्थामा कहीँ मात्रै लोपोन्मुख भन्दा हुन्छ। लोप अहिले त भइसकेको भन्न अप्ठ्यारै छ, तर लोपोन्मुख चाहिँ भएकै हो। हुन त सहनाईलाई व्यवसायसँग जोड्न नसक्दा पनि यो बाजा लोप हुने अवस्थामा पुगेको हो, किनकि अहिले मठ मन्दिरमा वा बिहेबारी हरेक धार्मिक तथा सांस्कृतिक कार्यक्रममा डीजे बाजा, सीडी, क्यासेटको प्रयोग भइरहेको छ। यसो हुनुमा सहनाई बजाउने व्यवसायीहरूको समयमा रोजगारी नहुनु र उचित पारिश्रमिक नपाउनु पनि हो। यही बाजा चाहिँ ऐतिहासिक र पौराणिक छ। जुन सहनाई वादन एउटा अहिले पनि अब त ठाउँ अहिले पनि छन्, तर गाउँघरमा तपाईँहरू हेर्नुहुन्थ्यो कि सहनाई वादन नै हरेक फङ्सनहरूमा मान्छे मगाउने गर्थे र गाउँमा एउटा टोली हुन्थ्यो सहनाई बजाउने। अब योहरू धेरै ठाउँमा लुप्त भइसकेको छ। धार्मिक अनुष्ठान गर्दा सहनाईको ध्वनिले शुद्ध वातावरण र मन शान्त हुने विश्वास थियो, तर अहिले भने विशेष अवसरमा मात्र सहनाईलाई खोज्ने गरिएको छ। वर्षमा 2 वा 3 महिना मात्र सहनाई बजाएर जीवनयापन गर्न कठिनाई भएकै कारण सहनाई बजाउनेहरूले अन्य व्यवसाय अँगाल्नु परेको हो। समय के पहले के प्रति सहनाई के लोग के जानकारी नहीं या निक नहीं लगे छै। लोग डीजे बैंड बाजा ऑर्केस्ट्रा ऐसा में लोग ज्यादा ध्यान देलक। सहनाई संस्कृतिसँग जोडिएको पुरानो परम्परा हो। यसले समाजको मौलिक पहिचान स्थापित गर्न सहयोग पुर्याउँछ। त्यसैले सहनाई लगायतका संस्कृतिलाई जोगाउन समाज र राज्य दुवै गम्भीर हुनु आवश्यक छ। धनुषाबाट कैलाश दासको रिपोर्ट।
नेपाल सरकार र नेपाली सेनाको सैनिक कल्याणकारी कोषद्वारा छाउनी परिसरमा आधुनिकीकरण गरी निर्माण हुने 750 शैय्या क्षमताको श्री वीरेन्द्र अस्पताल भवनको प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिलालेखको अनावरण तथा निर्माण हुने अस्पतालको गुरु योजनाको अवलोकन पश्चात सम्बोधनको क्रममा गौरवपूर्ण इतिहासको सम्मान र आगामी दिनहरूको लागि नवनिर्माण गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकार कटिबद्ध रहेको बताउनु भएको छ। 500 जना घाइते तथा बिरामीको उपचार गर्ने क्षमता रहेको उक्त अस्पताल पूर्ण रूपमा सञ्चालनमा आए पश्चात नेपालकै नमुना अस्पतालको रूपमा कार्य सञ्चालन गरी रिसर्च लगायत अन्य 30 प्रकारका मेडिकल सेवाहरू प्रदान गर्ने र विपदको अवस्थामा 6000 जनासम्मलाई उपचार गर्ने क्षमता रहेको छ। 207 रोपनी जग्गामा निर्माण हुने उक्त अस्पतालमा अबको 7 वर्षमा सेवा सुरु हुने र 10 वर्षभित्र पूर्ण रूपमा सञ्चालन हुने योजना रहेको छ। कोभिड-19 स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्दै आयोजना भएको उक्त कार्यक्रममा नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, विशिष्ट पदाधिकारीज्यूहरू, सचिवज्यूहरू, बहालबाला तथा अवकाश प्राप्त रथीवृन्द तथा अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा कुल 325 अर्ब बराबरको प्रत्यक्ष वैदेशिक लगानी एफडीआई प्रतिबद्धता आएको भए पनि हालसम्म जम्मा 110 अर्बको मात्रै लगानी भित्रिएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 110 अर्बको मात्रै वैदेशिक लगानी भित्रिएको छ। यो रकम कुल प्रतिबद्धताको 34.1% मात्रै हो। सन् 1995 देखि 2020 सम्मको अवधिमा मुलुकभित्रका उत्पादनमूलक सेवा, बैंक तथा वित्तीय र ऊर्जा क्षेत्रमा गरी कुल 1 खर्ब 10 अर्ब 93 करोड रुपैयाँ बराबरको मात्र एफडीआई भित्रिएको बैंकले जनाएको छ। तर यही अवधिमा नेपालमा लगानी भित्राउनेका लागि 3 खर्ब 25 अर्ब 52 करोड रुपैयाँ बराबरको प्रतिबद्धता आएको थियो। पछिल्लो समयमा सरकारले लगानी बोर्ड गठन गरी त्यसैका माध्यमबाट वैदेशिक लगानी भित्राउने नीति लिएको छ। त्यही अनुरूप बोर्डमा यति बेला 2 खर्ब रुपैयाँ भन्दा बढीको लगानी प्रतिबद्धता थन्किएर बसेका छन्। केन्द्रीय बैंकले जनाए अनुसार सन् 2019-20 मा प्रतिबद्धताको 51% वैदेशिक लगानी प्राप्त भएको छ। अर्थात् मुलुकलाई यो अवधिमा 38 अर्ब 15 करोड रुपैयाँको प्रतिबद्धता प्राप्त भएको भए पनि 19 अर्ब 50 करोड रुपैयाँ बराबरको लगानी मात्रै भित्रिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले दूतावासहरूले माग प्रमाणीकरण नगरिदिँदा युरोपियन मुलुकमा कामदार पठाउन नसकिएको बताउनु भएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको शुक्रबारको बैठकमा सचिव गौतमले माग प्रमाणीकरण गर्ने अधिकार सम्बन्धित मुलुकमा रहेका दूतावासहरूलाई भएको र उनीहरूले समयमै माग प्रमाणीकरण नगरिदिँदा समस्या भएको उल्लेख गर्नुभयो। युरोपका पोल्यान्ड र जर्मनीमा मात्रै 10 लाख भन्दा बढी जनशक्तिको माग आउने सम्भावना रहेको, तर दूतावासहरूले माग प्रमाणीकरण नगरिदिँदा कामदार पठाउन नसकिएको बताउनुभयो। पोल्यान्ड र जर्मनीमा 10 लाख जनशक्ति माग हुने र सहजीकरण र माग प्रमाणीकरणको विषय छ। अब यो विषयमा अलिकति कस्तो कुरा छ भन्दाखेरि म कहाँ पनि यो धेरै युरोपियन कन्ट्रीहरूमा चाहिँ माग आएको छ, तर प्रमाणीकरण चाहिँ नि नभएको अवस्था छ भन्ने हिसाबले मैले मान्य सभाज्यू मार्फत चाहिँ नि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो प्रमाणीकरण विषय हाम्रो श्रम मन्त्रालयभन्दा बाहिर पुगिसकेको अवस्था छ। करिब यो परराष्ट्र मन्त्रालयलाई बोलाएर यो प्रमाणीकरण टाइममा किन हुन सकेन, तपाईँहरूको दूतावासले किन गरेन भन्ने हिसाबले एकचोटि राखिदिनु भए हामी आभारी हुन्छौँ। प्रमाणीकरणका लागि श्रम मन्त्रालयले छुट्टै युनिट बनाएर काम गर्ने प्रस्ताव गर्दा दूतावासहरूले नदिएको गुनासो समेत सचिव गौतमले गर्नुभयो। यातायात व्यवसायीहरूले वैज्ञानिक तवरले भाडा बढाउनु पर्ने माग गरे सँगै सरकारले सार्वजनिक सवारीको भाडा बढाउन अध्ययन थालेको छ। यातायात व्यवस्था विभागको संयोजकत्वमा समिति बनाएर समायोजनका लागि छलफल थालेको छ। यातायात व्यवसायीहरूले पेट्रोलियम पदार्थ र सवारीजन्य पाट पूर्जामा भएको मूल्य वृद्धिलाई कारण देखाएर भाडा बढाउन सरकारलाई वैशाख 15 गतेसम्मको अल्टिमेटम दिएका थिए। यातायात व्यवस्था विभागका अनुसार अध्ययन गर्न बनेको समितिले भाडा समायोजनबारे अध्ययन र व्यवसायीसँग छलफल गरेर
समायोजनको सिफारिस गर्ने जानकारी दिएको छ। सरकारले लगातार पेट्रोलको मूल्य 13 पटक बढाएको छ भने डिजेलको मूल्य पनि 9 पटक बढेको छ। यस्तो मूल्य वृद्धिले यात्रुवाहक तथा मालवाहक सवारी धनीहरूले अहिले भाडा दरले व्यवसायमा टिक्न नसकिने व्यवसायीहरूले गुनासो गरेका छन्। राष्ट्र बैंकको मूल्य वृद्धिको आँकडालाई हेरेर यसपटक वैज्ञानिक समायोजन गर्दा 30 देखि 40% सम्म भाडा बढ्नुपर्ने यातायात व्यवसायीहरूको माग रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। 2072 को भूकम्पले भत्किएपछि पुनर्निर्माण गरिएको धरहराको शनिबार प्रधानमन्त्रीद्वारा उद्घाटन। धरहरालाई बलियो, आकर्षक र अपाङ्ग मैत्री बनाइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई। निर्माण व्यवसायीका 41 बुँदे माग सम्बोधन नभए आन्दोलनको चेतावनी। कुल 325 अर्ब रुपैयाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी एफडीआई प्रतिबद्धता हालसम्म जम्मा 110 अर्बको मात्रै लगानी भित्रियो। मिथिलाको प्रख्यात सहनाई बाजाको प्रयोग घट्दो। सहनाई बजाउने व्यवसायीहरूको जीवनयापनमा कठिनाई, व्यवसायी अन्य पेसा अँगाल्न बाध्य। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।